द न्यू ब्लग गाइज सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ र आज चाहिँ म भुटनदेवी मन्दिर आएको छु है त भुटनदेवी मन्दिरमा चाहिँ हामी हेरौँ कस्तो के भइ हुँदैछ यहाँ आज नयाँ वर्ष उहाँ चाहिँ हाम्रो सुमन दाई पऱ्यो म पनि सुमन पऱ्यो होइन अनि दाई अनि यो नयाँ वर्षमा के भन्न चाहनुहुन्छ त नयाँ वर्ष 2080 सालको चाहिँ मङ्गलमय शुभकामना हजुर सबलाई यहाँ आउनुभएको सबै तीर्थयात्रीहरूलाई हजुर भुटनदेवी मन्दिरमा आउनुभएको छ उहाँहरूलाई एकदमै मङ्गलमय शुभकामना र तिमीलाई पनि शुभकामना ल धन्यवाद है दाइ थ्याङ्क यू र 2080 साल नयाँ वर्षको सबैजना देश विदेशमा पर्नुहुने र भित्री बाहिर पनि सबैलाई नयाँ वर्षको शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना गर्दछ हाम्रो परिवारबाट ल ल ठिक छ ल तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना है त ल ल ल अब चाहिँ हल्का यो ड्रोन सट लिएर मन्दिरको सिनहरू लिन पऱ्यो सो फाइनली ड्रोन सट पनि भयो है अब चाहिँ यो 360 भ्युज आउँछ है त 360 भ्युज अफ दिस टेम्पल सो वान्स अगेन सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ अनि यो वर्ष सबैलाई राम्रो होस् फलिफाप होस् सो सी यु अगेन टेक केयर